आजको जनता जान चाहन्छ कार्यक्रममा यहाँहरू सबैलाई नेपाली जनतालाई म अभिनन्दन गर्न चाहन्छु नमस्कार देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा तपाईँहरूलाई म ताजा अपडेट गराउँदैछु अब देश कता जाला देशमा विकास र समृद्धिको यात्रा कसरी अगाडि बढ्ला राजनीति स्थायित्व आजको आवश्यकता हो देशमा तर पनि राजनीति स्थायित्व हुन सकेन प्रधानमन्त्री प्रचण्डका धेरै किसिमका एजेन्डाहरू बाहिर आए निरन्तर साझा कार्यक्रमको कुरा गर्दाखेरि तर कुनै पनि कारण भएको छैन प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नुभयो नौ पटक मंति तर पनि अझै पनि पूर्णता पाएको छैन आज काङ्ग्रेसका तिनजना नेता मन्त्री बनेका छन् र उनीहरूले मन्त्रालयमा गएर काम गर्ने घोषणा गरेका छन् जनचाहना अनुसार मोहनबहादुर बसे धनराज गुरुङ र दीतबहादुर लिम्बू तिनैजनाको एउटा सङ्कल्प छ हामी काम गरेर देखाउँछौँ धनराज गुरुङले त भन्नुभएको छ नेपालको कानुनी राज्यको प्रत्याभूति दिनको लागि र छिटो छरिटो कानुनमा जस्तो सुकै परिस्थिति पनि त्यसलाई संशोधन गरेर भए पनि जनतालाई सेवा सुविधा दिने कुराले बताउनु भएको छ आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी नेपाल भारत सम्बन्धको पनि कुरा गर्न चाहन्छौँ भारतीय राजदूत नवीन श्रीवास्तवले नेपाल भारत सम्बन्धका यति वृद्धान्त बताउनु भएको छ र उहाँले आइटेकको कुरा गर्दाखेरि नेपाललाई सक्दो सहयोग गर्ने पनि घोषणा गर्नुभएको छ नेपालमा कृषिमा स्वास्थ्यमा शिक्षामा सिँचाइमा र युवाहरूलाई चाहिँ विशेष रूपमा समर्थन गर्ने युवाहरूको व्यक्तित्व विकास गर्ने र युवाहरूलाई साँच्चै हरेक क्षेत्रमा सहयोग गर्ने घोषणा उहाँले गर्नुभएको छ र उहाँले अब नेपाल भारत सम्बन्धमा रेलमार्गको परिकल्पना भइसकेको र भारतले अब काठमाडौँसँग रेलमार्गसँग एउटा कनेक्टिभिटी गर्न चाहेको कुरा पनि बताउनु भएको छ रेलसँग काठमाडौँलाई जोड्ने राजदूत नवीन श्रीवास्तवको घोषणा आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ भने नेपालमा फेरि पनि हतियारको बारेमा चर्चा भयो चिनबाट हतियार ल्याइँदैछ भनेर समाचारहरू बनिरहेका छन् तर नेपाल सरकारले यसको खण्डन गरेको छ तर पनि किन हतियार आउँदैछ त हतियारको लागि किन नेपाल सरकार तयार भयो त चिनबाट हतियार ल्याउन छ अर्बको हतियारको चलखेल भएकै हो त त्यसमा वास्तविकता के हो त चिनबाट हतियार ल्याउनु अहिले उचित छ अहिले हतियार खरिद गर्ने बेला हो देशको अर्थतन्त्र टाटपल्टेको बेलामा देशमा समस्याहरू आएको बेलामा त्यतातिर ते सबैको ध्यान चाहोस् आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ तर चिनबाट हतियार ल्याउनु आजको दिनमा आवश्यकता होइन भनेर विज्ञहरूले बताएका छन् दलका नेताहरूले बताएका छन् र सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले त घोषणा गरिसक्नु भएको छ कुनै पनि देशबाट अहिले हतियार खरिद गर्ने योजना छैन चिनबाट ल्याउँदै ल्याउँदैन भनेर उहाँले बताउनु भएको छ आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी हाम्रो देशमा भुटानी शरणार्थीको कुरा गर्दाखेरि यसको इतिहासको कुरा गर्दाखेरि दुई हजार अडचालिस सालदेखि अहिलेसम्म यो समस्या समाधान भएको छैन नेपालमा भुटानी शरणार्थी समस्या समाधान गर्नुको लागि धेरै बहस भयो शरणार्थी नेताहरूले धेरै किसिमको बहस गर्नुभयो तर पनि शरणार्थीमाथि राजनीतिकरण पनि भयो र कतिपय शरणार्थीहरू अमेरिका जानुभयो र अमेरिका गइसकेपछि धेरैको सपना बन्यो अमेरिका जानुपर्छ नक्कली शरणार्थी बनाएर पैसा असुर् अनि अमेरिका पठाउनेहरू लागिपरे धेरै हाई प्रोफाइलका व्यक्तिहरू देशका गन्य मान्य प्रत्यक्ष व्यक्तिहरू हरेक तारा तत्का लागे जसरी हुन्छ पैसा लिनुपर्छ दस लाख बिस लाख तिस लाख चालिस लाख लिने प्रत्येक व्यक्तिसँग अनि अमेरिका पठाउने नक्कली शरणार्थी बनाएर त्यसमा देशका मन्त्री भइसकेका व्यक्तिहरू पनि मुख्य देशमा यस्तो अवस्था छ हाई प्रोफाइलको कुरा गर्दाखेरि पछिल्लो समय एमालेका सचिव टो टोबहादुर रायमाझी यो प्रकरणमा मुछिन भयो वास्तविकता के हो आगामी दिनमा थाहा होला तर नेपाल प्रहरीले अनुसन्धान गरिसकेपछि सबै कुरा बाहिर ल्याएको छ र अब के होला त टो टोबहादुर रायमाझीलाई पक्राउ पुर्जी पनि सरकारले जारी गर्यो तर अहिलेसम्म उहाँ कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन अज्ञात हुनुहुन्छ उहाँको बारेमा आजको कार्यक्रममा हामी चर्चा गर्न चाहन्छौँ आज हल अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई भेटेर कडा चेतावनी दिनुभएको छ निर्दोष मान्छेलाई समात्ने काम नगर्नुहोस् र जनताका प्रतिनिधिहरूलाई हतकरी नलगाउनुहोस् उहाँले भन्नुभएको छ काहीँ पनि जाँदैनन् सांसदहरू हतकरी लगाउनु पर्दैन सांसदहरूलाई ओलीजीको तर्क छ र ओलीजीले वास्तविकता बुझ्नुहोस् पहिला अनि मात्रै हाई प्रोफाइलको नेतामाथि मुद्दा लगाउनुहोस् पक्राउ पुर्जी जारी गर्नुहोस् नबुझिकन नगर्नुहोस् भनेर उहाँले चेतावनी दिनुभएको छ आज प्रधानमन्त्री र केपी शर्मा ओलीको बिचमा भएको वार्ताको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ के के भयो त वार्तामा प्रचण्डले के भन्नुभयो अहिलेको अवस्थामा धेरै मान्छे पक्राउ परिसकेका छन् रामभाइ थापा बादलका छोरा पनि पक्राउ पर्नु भएको छ र परले खोजिरहेको छ पक्राउ पुर्जे जारी भएकोलाई पक्राउ गर्ने प्रहरीको योजना छ कुनै पनि हालतमा हामी छोड्दैनौँ भनेर भनेका छन् सुरक्षाकर्मीहरूले त्यसैले आजको कार्यक्रम हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ को को परे त यसमा को को संलग्न छन् त कस्ता किसिमको व्यक्तिहरू छन् त देशको आजको कार्यक्रम हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ सस्तो व्यक्तित्वहरू को को कारवाही पर्न सक्छन् त टो बहादुर राय मायाझी बाहेक अरू को को इन्द्रजित राई बाहेक अरू को को त्यसैले हाम्रो देशको प्रशासन क्षेत्र पनि मुछिएको छ त्यारायण पाण्डे यतिखेर परहरी हिरासत हुनुहुन्छ देशको सचिव किन के कारणले भ्रष्टाचारको कारणले अथवा भन्यो भने भुटानी शरणार्थी प्रकरणको कारणले यसबारेमा पनि आज हामी खोतल्नेछौँ गहिरो समीक्षा गर्छौँ यिन कानुनको कुरा गर्छौँ संविधानको कुरा गर्दाखेरि अब कस्तो किसिमको कारवाही हुन सक्छ हामी विशेष रूपमा चर्चा चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी खोतल्न चाहन्छौँ हाम्रो देश नेपाल काण्डै काण्डको देश भनेर चिनिन थालेको छ पछिल्लो समय धेरै किसिमको काण्डै काण्ड देशमा पर्दाभाष भएको छ तर पनि कुनै पनि काण्डको दोषीलाई अथवा संलग्न भएका व्यक्तिहरूलाई अहिलेसम्म कानुनी कारवाही गर्न सकिएको छैन अख्तियारले खुट्टा कमाउनुहुन्न मेरो आग्रह छ अख्तियार प्रमुख प्रेम राईलाई हिम्मत गर्नुहोस् कारवाही गर्नु सक्नुहुन्छ भने भ्रष्टाचारलाई नछोड्नु जोसुकै होस् लहरो तान्दो पर थर्किन्छ हाम्रो देशमा अब को को पर्छन् हेर्न बाँकी छ हाई प्रोफाइलको पात्रहरू भ्रष्टाचारमा को को मोसिन्छन् आज यसबारेमा म धेरै चर्चा गर्न चाहन्न लुम्बिनीको मुख्यमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन दिल्ली चौधरीले उहाँ काठमाडौँमा हुनुहुन्छ शीर्ष नेताहरूसँग भेटिरहनु भएको छ भने गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले मन्त्रीमण्डल विस्तार गर्ने घोषणा गरेर आज विश्वासको मत पनि प्राप्त गरिसक्नु भएको छ र उहाँले भन्नुभएको छ म मन्त्रालयको सङ्ख्या बढाउनु मेरो सबैलाई आग्रह छ मन्त्रालयको सङ्ख्या नबढाउनुहोस् अब भागभन्डाको राजनीति नगर्नु जनताको चाहना अनुसार काम गर्नुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारमा जाने तयारीमा हो त भोलिको केन्द्रीय समितिको बैठकमा संयो दलको बैठकमा के हुन्छ त साँच्चै पार्टी सरकारमा जानको लागि गठबन्धनको सरकारले उहाँहरूको मागलाई सम्बोधन गर्यो त अथवा कसरी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान सक्छ आजको कार्यक्रममा का हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउनुपर्छ भनेर माधव नेपालले पनि बताउनु भएको छ र हाम्रो देशको पराष्ट्र मन्त्री यतिखेर बेलायत प्रस्थान गर्नुभएको छ नारायण प्रसाद साउ हामी यसबारेमा धेरै चर्चा गर्दैनौँ म केही समयको विश्रामपछि आउनेछु प्रतीक्षा गर्नुहोस् जनता जान चाहन्छन् कार्यक्रम लगातार हेरिरहनुहोस् आजको जनता जान्न चाहन्छ कार्यक्रम हाम्रो बेचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व प्रभा मन्त्री महेश हुन्छ महेश तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्नु हजुर धन्यवाद र आज प्रधानमन्त्री प्रचण्डलाई के शर्माले भेट्नुभयो र धम्की दिनु भएको छ टोबहादुर राय माझीलाई गिरफ्तार नगर्नुहोस् भनेर किन त्यो गलत कुरा हो बाहिर त्यही चर्चा भइरहेको छ आधादूलाई बचाउन उहाँले प्रधानमन्त्रीलाई भेटेर सबै कुरा भन्नुभएको सही हो गलत हो प्रधानमन्त्रीज्यूसँगको आजको भेटघाट हाम्रो पार्टी अध्यक्षको भन्दा पनि प्रधानमन्त्रीको चाहनाले भएको हो प्रधानमन्त्री बोलाउनु भएको हो र सत्ता समीकरणमा आउन सक्ने फेरबदललाई आकलन गरेर बडो डु डिप्लोमेटिक ढङ्गले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डज्यूले हाम्रो पार्टी अध्यक्षज्यूसँगको धोका घडीको जुन सम्बन्ध थियो त्यसलाई फेरि सुमधुर बनाउँदै कङ्ग्रेस लगायतका दलहरूलाई एक खालको मनोवैज्ञानिक प्रभाव पार्ने उहाँको जुन एउटा तरिका छ त्यो खालको भेटाइ हो भन्ने लाग्छ त्यस पछाडि राजनीति छलफल भयो त्यहाँ गठबन्धन गर्ने कि नगर्ने त्यो तहमा त कुरा गर्ने आँट त उहाँसँग किन हुन्थ्यो र अहिले होइन त्यसको चाहिँ सत्ता परिवर्तनको सम्भावना कति छ एउटा प्रचण्डलाई साथ दिन सक्छ एउटा फेरि भत्किएको बिग्रेको सम्बन्धलाई नयाँ आधार सिर्जना गर्न जग बनाउन खोज्नु भएको मलाई लाग्छ हाम्रो पार्टी अध्यक्ष त्यसमा भुल्नु होला भन्ने मलाई लाग्दैन र उहाँले जुन टिआरसी विधेयक लगाएका विधेयकहरू अल्पत्र परेका छन् र शान्ति प्रक्रिया नटुङ्गि हुँदा उहाँको राजनीतिक यात्रा जुन जोखिममा पर्छ भन्ने कुरा राम्रो उहाँले बुझ्नु भएको छ त्यो बारेमा पनि एमाले उहाँले सहयोग लिन खोज्नु भएको र सम्बन्धलाई एउटा निश्चित अवधिसम्म उहाँले नाटकीय ढङ्गले पनि अगाडि बढाउनुहुन्छ अब जहाँसम्म टोबहादुर रायमाजीजी लगायतका जो जो व्यक्तिहरूका नामहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा आइरहेको छ त्यो विषयमा त हाम्रो पार्टीको स्पष्ट धारणा छ छानबिनलाई हामी सपोर्ट गर्छौँ दोषीहरू नहुम्क्युन् र निर्दोषहरू पर्ने चा। काम पनि नहोस् आ कुनै आग्रह नहोस् भन्ने ढङ्गले उठिहाल्छ व्यक्तिगत ढङ्गले सचिव हुन् त व्यक्तिगत ढङ्गले टोपबहादुर माझीको व्यक्तित्व हिजो उहाँ सरकारमा रहँदाखेरि कुनै पनि त्यस्तो का कुरामा नमुसिएको उहाँको परिवारको सदस्य पनि नमुसिएको आदि इत्यादि कारणले उहाँले मलाई फसाउन खोज्यो भने जे कुरा भन्नुभएको छ कुरा त्यो कुराप्रति हामी सहानुभूति राख्छौँ होइन तर भोलि तथ्यले प्रमाणले छानबिनले दोषी देखियो भने चाहिँ पैसा लिएको कुरा त बाहिर प्रहरीको अनुसन्धानको क्रममा गएको छ पक्र पुर्जी जारी गरेर आवाँ आवाँ अब उहाँ आफै जानुभएको छ प्रहरीकोमा होइन प्रहरीकोमा गइसक्नु टोबा मैले बुझेअनुसार जानुभयो भन्ने छ अब तथ्य मैले पनि पत्ता लागेको छैन र प्रहरीको अनुसन्धानले भोलि काहीँ केही पुष्टि भयो भने पार्टीले संरक्षण गर्दैन अब होइन फसाउने नियत साथ केही भएको रहेछ भने त्यो त फेरि निर्दोष मान्छेहरू फस्नु हुँदैन त्यो बाजीमा त होइन कोही पनि फस्नु हुँदैन होइन भुटानी शरणार्थीको कुरा तपाईँलाई यति इतिहास जस्तो भइसक्यो होइन लामो इतिहास हाम्रो देशमा छ भुटानी शरणार्थीको तपाईँलाई हेर्नु भएको छ दुई हजार अठचालिस सालदेखि अहिलेसम्म यो समस्या समाधान गर्नुपर्छ गर्नुपर्छ भनेर भनिरहँदाखेरि हुन सकेन र कतिपय भुटानी शरणार्थीहरू अमेरिका गए र कतिपयलाई चाहिँ हाई प्रोफाइलका मान्छेहरूले नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने लेनदेन गर्ने आर्थिक चलखेल गर्ने कुरा पनि बाहिर आयो यसपटक यो प्रकरण जसरी पर्दाफास भयो नि हाई प्रोफाइलका मान्छेहरू कसरी परे अब भुटानी शरणार्थीको समस्या समाधान गर्ने सन्दर्भमा हाम्रै पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि यसले आधिकारिक ढङ्गले समस्या समाधानको प्रक्रिया सुरु भयो होइन त्यसमा तिनवटा विधि अप्नाइएको थियो एउटा भुटान जान चाहनेहरूलाई भुटानै जानेको वातावरण बनाउने दोस्रो भुटान जान नचाहने त्यसो मुलुकमा एडजस्ट हुन चाहनेहरूलाई त्यसो मुलुकमा एडजस्टमेन्ट गर्ने त्यो सिलसिलामा अमेरिका लगायतका मुलुकहरूको पनि कुरा भयो अब तेस्रो विकल्प भनेको चाहिँ नि कतै पनि जान नजाने नेपालमा बस्न चाहन्छन् भने पनि नेपालले त्यसको व्यवस्थापन गर्ने भन्ने थियो त्यसो हुँदाखेरि अधिकांश अमेरिका जान चाहेको जस्तो बुझियो त्यो जाने दौरानमा तत्कालीन गृह मन्त्रालयमा चलखेल गरेर नक्कली शरणार्थीहरू बनाएर अनेक खालको आर्थिक चलखेलमा एउटा गिरो लागेको देखियो होइन त्यो गिरोमा जाने जानेर नजानेर राजनीतिक व्यक्तिहरू तिनका परिवारहरू र प्रशासनिक व्यक्तिहरू पनि लागेको जस्तो देखियो होइन यी सबै विषय धेरै मान्छेको नाम अहिले आइरहेको छ होइन हाई प्रोफाइल पनि छन् छन् तत्कालीन गृहमन्त्री राम्री थापा बादलको पनि नाम लिएको छ के लाग्छ यस्तो विषयमा त जानेर या नजानेर हाई प्रोफाइल त इन्भल्भ हुन्छ नै अब फस्यो कि फसाइयो भन्ने कुरा हो होइन त्यसो हुँदाखेरि प्रहरीले उचित छानबिन गर्छ र दोसियालाई कारवाही गर्ने कुरामा हाम्रो पार्टी त होइन सबैले कडाका साथ पालना गर्नैपर्छ यो मात्रै होइन चर्चामा आएका नक्कली लडाकु प्रकरण छ होइन वाइट बडी प्रकरण छ बालवाटार जग्गा प्रकरण छ यस्तो असङ्ख्य काण्ड पनि छ हो यस्तो ओम्नी काण्ड त अब एउटा नक्कली ढङ्गले प्रचारमा ल्याएको हो किनभने त्यतिखेर कोभिडको दौरानमा चाइनाबाट सामान खरिद गर्ने सन्दर्भमा एउटा ओम्नी भन्ने कम्पनीले केही महँगो सामान खरिद गर्यो भन्ने कुरा तर पछि स्वास्थ्य मन्त्री भानुभक्त ढकालजीले त्यसको धरोडी जफत गरेर कुनै कारोबार हुनु पाएको छैन यो त एउटा चर्चाको हल्लाको मात्रै काण्ड हो त्यो पनि छानबिन गरेको हो फेद नगरो भन्ने होइन हाम्रो तर यो खालि हल्लाको मात्रै कुरा हो अब जहाँसम्म बादलजीको छोराहरूको संलग्नताको कुरा छ बादलजी चाहिँ एउटा मलाई बादलजीको संलग्न छ भने त लाग्दैन किनभने उहाँ आफैमा एउटा गौप्राणी जस्तो लाग्छ मलाई उहाँ चाहिँ हिजो युद्धकालमा उहाँको बारेमा जुन खालका कथाहरू हामी सुन्थ्यौँ जुन खालको उहाँको खाल चाहिँ एउटा व्यक्तित्व वन बनाइएको थियो जब उहाँ एमालेमा आइसके पछाडि हाम्रो उपाध्यक्ष हुनुभयो गृहमन्त्री हुनुभयो पटक पटकका भेटघाट दौरानामा उहाँमाथि त मलाई कुनै शङ्का लाग्दैन तर उहाँको छोरा लगायत त्यतिखेरका केही हाई प्रोफाइल भनिएका नेताहरूका तिन चारजनाको व्यक्तिहरूको नाम चाहिँ धेरै इन्फर्मल कुरा सुनिन्थ्यो यस्तो गर्दैछन् उस्तो गर्दैछन् छोरा चाहिँ नि संलग्न हुन सबै नेताको छोराछोरी किनभने यस्तो छ दुई चारजना नेताका छोराहरूले गर्दा सबैको नेताको चाहिँ आशंका जन्मिया होला होइन दस पन्ध्रजना नेताहरूले गडबडी गरेको कारणले सबै नेताहरूमाथि आशंका जन्मिया होला तर एउटा हामीले चाहिँ के मनोविज्ञान बनाउनु हुँदैन भने नेता जति सबै काम नलाइन्छ नेताको परिवार जति सबै काम नलाइन्छ प्रशासन जति सबै काम नलाइन्छ तिनका परिवार सबै काम नलाइन्छ मिडिया सबै काम नलाइन्छ तिनका परिवार सबै काम नलाइन्छ भन्ने ढङ्गको एउटा चाहिँ यो सोसियल मिडियामा एक खालको लबिङ गर्दै आफूलाई सस्तो लोकप्रिय व्यक्तित्वको निर्माण गर्दै अनेक खालका स्ट्यान्डबाजीहरू गर्दै जुन म यसलाई भन्नुपर्दा रवि प्रविधि भन्छु म यसको नामै त्यो भनौँ न यो सोसियल मिडियामा पछिल्लो सबै नेताहरू माथि कटाक्ष भएको छ नि त नेताहरूले ने काम गर्न सकेन नेताहरू असफल भए दलहरू असफल भए पुरा दर्ग उचित छैन अहिले पनि भनिरहेको छ सोसियल मिडियामा आएका धेरै बौद्धिक बहसहरू धेरै तर्कपूर्ण कुराहरू तथ्य र सत्यगत कुराहरूलाई हामीले आत्मसात् गर्नु पनि पर्छ सच्याउनु पनि पर्छ तर मिडिया मात्र किन के अरे नेता मात्र किन मिडियाका बारेमा पनि आएको छ बाह्र बाई भनेर एउटा उपमा दिनेदेखि लिएर अनेक खालका धन्दाहरू चलेका छन् निश्चित व्यक्तिहरू निश्चित चाहिँ साइबर क्राइम आकर्षित हुने ढङ्गले लगाएका छन् उहाँहरू पनि चलाएका छन् होइन ह्याकरहरू जम्मा गरेका छन् उनीहरूको आलोचना गर्ने मिडियाहरूलाई ह्याक गरिदिने खालको एउटा प्रवृत्ति छ उनीहरूको आलोचना गर्ने नेताहरूको अथवा चाहिँ नि व्यक्तिहरूको चाहिँ फेसबुकलाई चाहिँ नि समाप्त गरिदिने उडाइदिने होइन यो खालको प्रविधि बढेको छ भनेपछि नेपालमा साइबर ल कमजोर भएको कुराको जुन फाइदा उठाउँदै सस्तो लोकप्रियताको आधारमा र सोसियल मिडिया मार्फत जनमत बनाएर फेरि सोसियल मिडियाका आलोचनात्मक टिप्पणी गर्ने सबै उनीहरूले परिचालन गरेर भन्दैन भने देश विदेश, -विदेश रहेका धेरै युवाहरू जेनुन युवाहरू नै छन् तर के हो भन्दाखेरि उनीहरूको फेक अभियानमा चाहिँ उनीहरू प्रभावित छन् उनीहरू भ्रमित छन् उनीहरू झुकेका छन् त्यस भएको हुनाले उनीहरूले कुन ठिक र कुन बेठी कुन मान्छे राम्रो र कुन मान्छे नराम्रो भन्ने छुट्याउन सकेको छैन र त्यसको लाभ चाहिँ यो रवि प्रविधिले बोकिरहेको छ रवि भनेको मैले व्यक्ति भने यो चाहिँ एउटा प्रवृत्ति हो त्यसो भएको हुनाले जस्तो पत्रकारहरूको नराम्रो काम गर्दा बाह्रबाइ भन्ने एउटा मानक बनाउनु खोज्यो यो रवि प्रवृत्ति भनेको चाहिँ सोसियल मिडियालाई दुरुपयोग गरेर आफ्नो स्ट्यान्डबाजीबाट व्यक्तित्व बनाउने एउटा चाहिँ नक्कली अभियान छ त्यो अभियान चाहिँ रवि प्रवृत्ति भन्दा हुन्छ भन्ने लाग्छ राष्ट्रिय जनता पार्टीले यसपटक जसरी छलाङ मार्यो होइन चुनावमा जित्यो र राष्ट्रिय जनता पार्टीको एजेन्डा छ भ्रष्टाचारीहरूलाई जेलमा खोज्नुपर्छ जसले छोड्नु हुँदैन उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर बारम्बार रविजीले उठान गरेको मुद्दा त हो नि होइन र हो राष्ट्रिय स्वतन्त्र मान्नुहुन्छ नि कि, किन नमान्ने राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको कुरालाई पनि हामीले स्वीकारेकै छौँ अझ धेरै जित्नुभयो भने अझ ठुलो हैसियत बन्ला त्यसमा पनि हाम्रो उहाँलाई शुभकामना छ होइन उहाँले जे जे विषयहरू उठाउनु भएको छ त्यो विषयहरू उठाउने मात्र होइन इमान्दारिताका इमान साथ कार्यान्वयन गर्नु पनि लाग्नुहोस् भन्ने मेरो सुझाव छ होइन बाहिर बाहिर एउटा विषय उठाउने भित्रभित्र अर्को साँठ गर्ने काम नगरी राम्रो होइन अस्ति प्रचण्ड ज्यूमा बसेर उहाँले कुन कुन मन्त्रालय माग्नुभयो के के भन्ने कुरा बाहिर आएकै छ हिजो पनि बेलुका दस बजेसम्म पनि बालकोटमा केपी केपिओलीज्यूकै कोठामै उहाँलाई हामीले देखेकै हो होइन उहाँले भेटेको कुरा बाहिर आउँदैन प्रचण्ड र चाहिँ हाम्रो अध्यक्ष भेटेको कुरा बाहिर आउँछ र उहाँका समर्थकहरूले चाहिँ केपिओली र प्रचण्ड कुरालाई एकदम फेसबुकमा रोइलो गर्छन् उहाँको सभापति चाहिँ हिजो बेलुका दस एघार बजीसम्म केपिओलज्यूकै के कोठामा छन् भन्ने कुरा चाहिँ उहाँले थाहा पाउनु सूचना चाहिँ आंशिक ढङ्गले मात्रै सम्प्रेषण गरिएको छ होइन त्यस भएको हुनाले उहाँले जे उठाउनु भएको छ त्यो उहाँले उठाएको कारणले होइन आज चाहिँ नि हामीले अख्तियार बनाएका छौँ संवैधानिक निकायहरू बनाएका छौँ त्यसपछि न्याय परिषद बनाएछौँ न्यायालयभित्रको जनमित्तलाई कन्ट्रोल गर्नुको निमित्त होइन त्यसै गरी अदालतहरूलाई प्रभावकारी बनाउनुपर्छ भन्ने ढङ्गले हामी अगाडि लागिरहेछौँ भनेपछि यी चर्चामा आएका सम्पूर्ण के के भ्रष्टारका केसहरू चर्चामा नआएका लुकेका पनि छानबिन गर्नुपर्छ र सबैलाई कडा कार्वा गर्नुपर्छ यसमा काङ्ग्रेस एमआलए माओवादी अथवा चाहिँ डाकाराम अथवा चाहिँ नि के अरे स्वतन्त्र पार्टी भन्ने नाउँमा कसैलाई संरक्षण गर्न हुँदैन र सस्तो लोक संरक्षण गर्दैन हुने हालतमा गर्दैन बचाउनेमा लाग्दैन कुनै पनि व्यक्ति संलग्न छ भने प्रमाणित हुनु भएको अवस्थामा एमआलएले कसैलाई पनि बचाउँदैन तर अब फेरि कहिलेकाहीँ राजनीतिक आग्रहका कारणले फसाउने योजनाका साथ कति व्यक्ति लाग्यो भने चाहिँ उचित छानबिन गर्नुपर्छ र त्यस्तो हकमा चाहिँ त्यो कुरा पनि नहोस् भन्ने चाहिँ एमाले प्रकरणमा के होला वास्तविकता जनतालाई बताउनु जस्तो नकली शरणार्थी प्रकरणमा टोपहादुर राई माझीको संलग्नता कति सही होला त मैले भने नि टोबहादुर रायमाझी र उनको परिवारको ट्र्याक रेकर्ड रेक हेर्ने रेक हो भने उनको संलग्नता हो भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्दैन विश्वास लाग्दैन तर लाग आइसके पर भाइदेवे उनीहरू तर उनको पक्राउ त्यहाँ घटनामा उनी संलग्न छन् भन्ने कुराको पुष्टि भयो भने हामीले कुनै संरक्षण गर्दैनौँ अब बादलजीको हक मैले भनिहालेँ बादलजीको प्रति मलाई हामीलाई कुनै डाउट छैन तर उनका छोराहरूले जे गरिरहेछन् विगतदेखि कुरा सुनिन्थ्यो त्यही भएर उनको छोराको संलधता हुन पनि सक्छ त्यसमा डाउट छ भने त मैले त्यसै गरी पूर्व सचिव प्रेम राईको कुरा छ पूर्व सचिव महेश्वर नेवानी कुरा आएको छ उहाँहरूको सम्लता कति सही प्रेम राईजी र महेश्वर राई भनेको अख्तियारको प्रमुख अख्तियारको प्रमुख पनि हो हिजो गृह मन्त्रालय लामो सचिव हुनुभयो सुशासनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो अब प्रेम राई र महेश्वर नेवानी यहाँ संलनु हो भनेको चाहिँ मलाई चाहिँ पटक्कै विश्वास लाग्दैन किन हिजो म मन्त्री हुँदाखेरि पनि उहाँसँग मैले सहकार्य गर्ने मौका पाएँ पछि पनि मेरो लामो सहकारी भयो कुनै मानेमा उहाँहरू दुईजना यसमा सक्नु हुनुहुन्न भने मलाई लाग्दै लाग्दैन होइन तत्कालीन गिरी सचिवहरूको कुरा गर्दा महेश्वर छैन अरू धेरै सचिवहरूसँग होइन टेकनारायणजीसँग पनि मेरो राम्रै सम्बन्ध हो उहाँलाई पनि मैले त्यस्तो धेरै नराम्रो कामहरू नाम मुसिया मैले सुनेको छैन अहिलेसम्म होइन र प्रेमजी र महेश्वरजी त मलाई फेरि लामो सहकार्य गरे हुनाले उहाँहरू यसमा हुनुहुन्छ भने त मलाई लाग्दै लाग्दैन होइन त्यसो भए उनीहरूले सत्य तथ्य छानबिन गरेर निर्दोष नपरुन् दोषीहरूलाई चाहिँ कारवाही गर्ने कुरामा चाहिँ सबैले साथ दिउँ भन्ने हो हाम्रो लागि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डको बिचमा एउटा सहमति भयो आज त्यसो भए मिलेर जाने सहकार्य गर्ने सरकार डाल्ने मलाई लाग्दैन मलाई के लाग्दैन भने हाम्रो पार्टी अध्यक्षज्यूले चाहिँ अब नेकपा भिउताउने नाउँमा प्रचण्ड र माधव नेपालहरूलाई फेरि यो पार्टीमा भित्राउने नाउँमा अथवा उहाँहरूसँग मिलेर नयाँ समीकरण बनाउनेमा अथवा उहाँलाई माइनस गरेर टालटुली बटतुली कति राम्रो पुटली भनेर हाम्रो अध्यक्षले भन्नुभएको छ त्यो खालका साना दलहरू रविजी को कोही सिके राउत होइन रेशम चौधरीजीहरूलाई मिलेर बनाउने अभियानमा एमाले लाग्दैन एमाले आइसक्यो बाहिर केपी श्रावले रविजीलाई प्रधानमन्त्री बनाउँछु तपाईँ प्रधानमन्त्री बन्नुहोस् मेरो साथमा समर्थनमा एमालेको सहयोगमा भनेर भनेको कुरा बाहिर आइसक्यो त्यो त्यो त आज केपी ओलीज्यूले चाहिँ नि स्पष्ट पाइसक्नु भएको छ आज मिडियाका साथीहरूले सोध्नुभयो तपाईँले रविजीलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो साँच्चीको हल्ला हो भन्दा उहाँले मैले पत्रिका हेरेर थाहा पाएँ भन्नुभयो होइन कहिलेकाहीँ यस्तो महत्त्वकांक्षी विभिन्न नेतामा चम्किन्छ चौसठी सालमा प्रचण्डमा यस्तो लहर आएको थियो कि मान्छे मारे पनि एकदम प्रचण्ड कमरेड जिन्दाबाद होइन अपहरण गरेन जिन्दाबाद ब्याङ्क लुटेन जिन्दाबाद होइन तास च्यातर खुवायो जिन्दाबाद थियो सबैले कपाल ठाटाड बनाउँथे सबैले कुम लाउँथे सबैले प्रचण्ड जस्तो कोट लाउँथे बाबुरा जस्तो टोपी लाउँथे प्रचण्ड भावी राष्ट्रपति भनेर देशका सारा भित्तामा लेखाएको थियो प्रथम राष्ट्रपति भनेर होइन अहिले त्यो वायु रविजीपट्टि आएको छ होइन सबले अब रविजी गुड लक रविजी भनेका छन् होइन ड्राइभर मरे पनि गुड लक रविजी हुने छन् चारवटा श्रीमती ल्याए पनि मर्दले पाँचवटा ल्याउँछ गुड लक रविजी भनेका छन् हामी रविसँग सतैजना तयार छौँ गुड लक रविजी महिलालाई उचालिया छ होइन कुनै पनि अनुसन्धान गर्नुहुन्न रवि त एउटा भगवान् हो भने छ गुड लक भनेको छ अनि भावी प्रधानमन्त्री फेसबुक सजाइया छ होइन हाम्रो अध्यक्षज्यूलाई भेटेर उहाँद्वारा पर्जाले निश्चित मिडिया मार्फत प्रधानमन्त्रीको उहाँले हल्ला फिजाउनु भयो हुनसक्छ हाम्रो अध्यक्षको चाहिँ अलिक जिस्किने बानी भएको हुनाले प्रधानमन्त्रीको के छ अफर छ साथीहरू भन्छन् भन्दा रहर रहरलाग्दो केटा छ हौ भन्नै सक्छ नि भनिदिनु पनि भयो होला तर आजको हाम्रो अध्यक्षले के भन्नुभयो भने तपाईँ आज छ भनिदिनुहुन्थ्यो त सब पत्रिकामा हेरेर मैले पनि थाहा पाएँ भन्नु त्यही भएर रविजी चाहिँ अब के छ थाहा छैन उहाँको भागेको कुरा तर फेसबुकै प्रधानमन्त्री चाहिँ हुनुभएको छ रा भित्तीय राष्ट्रपति प्रचण्ड फेसबुकी प्रधानमन्त्री रवि अब प्रचण्डजी र रविजीले यो मुलुकको कायापलट गर्नुहोला भनेर कसैले पत्याउने कुरा चाहिँ नि कपडा पसलेसँग रिस उटेर चाहिँ बोराको चाहिँ नि हुन्छ नि बोरा र धोक्राका चाहिँ कपडा सिलाएर लगाएको जस्तै हो एमाले काङ्ग्रेससँगको चाहिँ आक्रोश रिसलाई प्रचण्ड र रविजी मार्फत चाहिँ नि प्रकट गरेर उनीहरूबाट कायापलट हुन्छ परिवर्तन हुन्छ समृद्ध हुन्छ भनेर कसैले सोचेको छ भने मलाई चाहिँ त्यो लाग्छ है अब यो कुरा मैले अहिले भन्दा म माथि गालीको वर्षै छ हिजो अस्ति त मलाई गाली गर्नेहरू मलाई गाली किन ताला छन् अब त्यो गाली वर्ष म सहन तयार छु किनभने म भनेको मरेको बाको जुङ्गा ताम्ने मान्छे होइन र म बढिरहेको त्यो बाढीमा क्रस गर्ने मान्छे त्यसो हुनाले हिजो प्रचण्डको जुँगा पनि मैले प्रचण्ड जिउँदै हुँदा चौसट्टको प्रचण्डले चरम बहुमत ल्याउने ल्याउने अवस्था पुगेको बेला ताने हो युथ पोत््दै बेला बनाएको अहिले जस्तो ज्ञान साईहरू जस्तो मरेको प्रचण्डको झुँगा तानेँ होइन मैले अहिले रविजीको बारेमा पनि मैले रविजी एकदम चलबल हुँदै बेलामा दिइरहेको छु होइन भोलि मैले सकेपछि होइन तपाईँले त्यतिखेर पनि आलोचना गर्नुभयो यो मालिक सङ्गठन गृहमन्त्री भन्दाखेरि पनि आलोचना गर्नुभयो अब गृहमन्त्री किन भन्ने त गृहमन्त्री र भौतिक योजना मन्त्रीमा उहाँको मरिहत्ति के हो त भन्दा उहाँले उहाँकासित जोडिएका असङ्ख्य कर्तवहरू लुकाउने एउटा प्रपञ्च अर्को स्ट्यान्डबाजी मार्फत आफ्नो चाहिने जुन एउटा पपुल्यारिटी छ त्यसलाई कायम गर्ने उद्देश्य होइन भौतिक योजना मन्त्री बनेर केही केही ठाउँमा बजेटका केही जस्तो म मेरै उदाहरण दिन्छु नि त म म सांसद मात्रै हुँदा पनि त त कायापल्ट हुने विकास गरेँ त मैले भौतिक मन्त्री चाहिँ रहेछ नि त र मेरो त उहाँलाई सुझाव के हो भने तपाईँ साँच्चीकै काम गर्ने हो भने त श्रम मन्त्री लिनु न विदेशमा रहेका बाइस लाख नेपाली युवाहरूले आज रविप्रति आशा जगाएर होइन टिकटकमा रु रुँदै हामी नेपाल फर्किन चाहन्छौँ रविदाई भन्दै हालिरहेछन् भने ती युवाहरूलाई ल्याउने अभियान लानु श्रम मन्त्रालय लिएर गृह मन्त्रालय लिएर त्यो तपाईँ गर्न सक्नुहुन्न होइन तपाईँ युवा तथा खेलकुद मन्त्रालय लिनुहोस् युवा तथा खेलकुद मन्त्रालय मार्फत युवा रोज स्वरोजगारको कुरा होला युवा रोजगार ब्याङ्क होला युवा परिषद होला हिजो हामीले असङ्ख्य मागहरू उठाएर स्थापित गरिदिएको कुरा छ होइन विदेशमा रहेका साथीहरूलाई भोटिङ राखिएको कुरा होला त्यो श्रम मन्त्रालय मार्फत प्रक्रिया अगाडि बढ्नुहोस् परराष्ट्र मन्त्रालयलाई त्यसलाई लबिङ गर्नुहोस् कन्भिन्स गराउनुहोस् होइन रविजीका यी एजेन्डाहरू होला नि त आज गिरेर भौतिक उहाँलाई किन चाहिएको भन्दा स्ट्यान्डबाजी गर्न चाहिएको छ आफूसँग लागेका दागहरूलाई भेट्नको लागि चाहिएको छ त्यसो भएको हुनाले उहाँले गृह मन्त्रालय र श्रम मन्त्र के अरे भौतिक मन्त्रालय मागेर प्रचण्ड घरमा धाइरहनु भएको छ त्यो पाउनु होला भने मलाई चाहिँ लाग्छ बालकोट पनि जानु भएको छ नि त केपी भने त मैले हिजो राति दस साढे दस बजीसम्म उहीँ हुनुहुन्थ्यो बालकोटमा हुनुहुन्थ्यो भने त मैले उहाँका अन्धभक्तहरूले त्यो कुराको सूचना पाएका छैनन् त्यही भएर उहाँले एकदम हाई हाई भनिरहेछन् होइन त्यही भएर रविजी हिजो नो नट अगेन भनेर केपिओली के, के नानीका बा भन्दै उनले होइन देउबा बा नानीका बा के बा भन्दै उनले चाहिँ जुन एउटा ना नौटङ्गी गरेको थिएँ उनको नौटङ्गी सक्यो हो त्यही जसलाई नो नट अगेन भनेको थिएँ आज उनकै पाउ मोल्दै नयाँ नयाँ मन्त्रालय माग्ने ठाउँमा उनी पुगेको छ होइन सत्ताको कुरा गर्दाखेरि तपाईँ पनि मन्त्री भइसकेको व्यक्ति होइन सत्ता मान्छेहरूको लागि किन त्यति प्यारो हुन्छ मलाई बताउनुहोस् त सत्तामा शक्ति हुन्छ सत्तामा सेवा हुन्छ सुविधा हुन्छ पहुँच हुन्छ प्रभाव हुन्छ होइन त्यही भएर सत्ताको लागि पछि लाग्छ अब म चाहिँ कुनै सत्ताको लागि पैसा लाग्ने मान्छे होइन म चाहिँ समयले परिस्थितिले भूमिका पाउँदा जिम्मेवारी पाउँदा उचित भूमिका र जिम्मेवारी निर्वाह गर्ने हो अब सामान्यतया मन्त्री हुने भनेको कर्मले हुने हो प्रधानमन्त्री हुने भनेको भाग्यले हुने हो होइन मन्त्री भएकै छु मैले आफ्नो राजनीतिमा आफ्नो क्षमतालाई अब्बल ढङ्गले प्रस्तुत गरेको छु पाएको जिम्मेवारीमा त्यस भएको हुनाले मन्त्री हुनको लागि सांसद हुनको लागि मर्यादित गरेर म लाग्दा पनि लाग्दिनँ म भोटको बन्दी बन्नको निमित्त नजाने कुरामा सम्झौता गरेर नजाने कुरामा तर्क गरेर म जाँदा पनि जान्न जनताहरूलाई माया गर्ने कुरा म कहिले पछाडि हट्दा पनि हट्दिनँ र कतिपय व्यक्तिहरूले कहिलेकाहीँ उल्टो खोलाको तिर बक्स भन्छन् अब नाजायज कुराहरूको म खण्डन पनि गर्छु त्यो मेरो नेचर हो अब यो कुरा बेठिक रहेछ भने भोलि समयक्रममा समीक्षा गरौँ तपाईँसँग मन सबै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि कटाचे गर्नु भएको छ आक्रमण पनि गर्नुभएको छ र पार्टी सभापति रविजीको भनाइ के छ भने गृह मन्त्रालयमा बसेर म काम गर्न चाहन्छु सुशासनको प्रत्यावधि दिन चाहन्छु डेलिभरी दिन चाहन्छु देशभरि सुरक्षाकर्मी परिचालन गर्ने भ्रष्टाचार अन्त्य गर्ने सुशासन दिएर जनतालाई छ नि शान्ति सुरक्षाको प्रत्याभूति दिएर वा वा यो मान्छेले गर्न सक्छ भने सन्देश दिन सक्छु भने उहाँको बनाएको छ नि त अब बहुमत ल्याउनलाई एक सय छत्तिस सिट चाहिन्छ उहाँसँग आज एक्काइस सिट छ अब एक्काइस सिट जितेको पार्टीले सरकारमा जाने म्यान्डेट उहाँले पाएको होइन प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको हो हामी उनासी सिटवाला नेकपा एमाले आज प्रतिपक्षमा बसिरहेका छौँ रमाइरहेका छौँ जनताको सेवा गर्ने सामाजिक न्यायको काम गर्ने पार्टीको सङ्गठन निर्माण गर्ने भनेर हामीले सङ्कल्प गरेका छौँ भने अब रविजीलाई गृह मन्त्रालय लिएर सरकारमा जाने एकदम तीव्र हतारो छ किन म थाहा छैन सायद छोटो समय छ भनेर पनि होला होइन र उहाँले गृह मन्त्रालय लिएर के गर्नुहुन्छ त उहाँको पासपोर्टको जुन प्रकरण छ हिजो प्रतिपक्ष हो कि सत्तापक्ष हो उहाँ त हिजो चमेर स्टाइलले अथवा नरसिंह अवतार लिएर बस्नुभयो नि त होइन रात हो कि साँझ हो दिन हो कि बिहानो पत्ता नलाउने गरेर प्रतिपक्ष भन्ने सत्ताको समर्थन गरेर र सत्तापछिको बिचमा बस्ने जुन नाटक गर्नुभयो त्यो नाटकको पछाडि त पासपोर्ट काण्डलाई महानयाधिवक्ता मार्फत मुद्दा नचलाउने उद्देश्य थियो होइन आज उहाँ फेरि उहाँको चाहिँ ड्राइभरको सन्दर्भ समूह थापाको सन्दर्भको विषयवस्तु जब उहाँ जित्नुभयो विजय जुलुस गर्नुभयो प्रचण्डसँग एक खालको सहमति गर्नुभयो केपी ओलीले देवाजी घरमा जानु त्यसपछि उहाँको मृत्यु घोषणा गरियो होइन गिरीमन्त्रीको सुरक्षा घेराभित्र रहेको घरमा चार साढे चार बजीसम्म रक्सी कसरी चल्यो कसरी खाइयो बाहिर राति टोयलेटबाट किन निस्क्यो त्यो घरभित्र टोयलेट कि थिएन रविजी चितउन टोयलेट नभए घरमा बस्यो भने त कसैलाई कल्पना गर्दैन चुर खानी हो भने पनि ऊ ग्राउन्ड ग्राउन्ड फ्लोरमा भएर रवि माहलताला भयो तर थापल हुनेर बाहिर निस्केर खायो होला माहलताला भए मान्छेले चोट किन बाहिर निस्क्यो उसले आत्महत्या गऱ्यो भने किन आत्महत्या गऱ्यो खस्दाखेरि उसो टाउको किन तल परेर खस्यो त्यो खस्दा साथ बाह्र सेकेन्डमा त्यहाँ सुरक्षाकर्मीहरू पुगेका छन् त्यहाँ विविध साथीहरू पुगेका छन् त्यो कसरी पुगे खस्दाखेरि उसले कुनै चटपटाएको छैन उसको हातबाट किन चटपटेन उसले भेन्टेल राख्नुभन्दा अगाडि भनेर राम्रो श्रेष्ठले एउटा आवाज निकाल्नु भएको छ रवि र रविको साथीले मलाई मार्यो भने आवाज स्पष्ट बुझिन्छ त्यो आवाज के हो त्यो आवाज त छानबिन हुनुपर्छ कि पर्दैन त्यही भएर सस्तो लोकप्रियताको आधारमा सामाजिक सोसियल मिडियाहरूलाई प्रभावित गरेर जुन खालको एउटा जनमत भ्रमित गर्न खोजेको छ जुन ढङ्गले अरूको चाहिँ आलोचना गर्ने अस्थिलता फिजाउने होइन अहिले रविको बारेमा कसैले सामान्य आलोचना गर्यो छानबिन गर्न पनि भन्न नि राजा ज्ञान रङको विरुद्ध छानबिन गरेर हामीले पारसले प्रवीण गुरुङलाई गाडीले हानेर मार्दाखेरि हामीले नै आन्दोलन गरेँ होइन पारसको विरुद्ध त्यतिखेर संविधानभन्दा माथि रहँदा पारसको विरुद्ध जनमत बनाएको होइन र त्यो ढङ्गले एउटा सङ्घर्षको मैदानबाट आएको नि त हामी हिजो बैसठी त्रिसठीको आन्दोलनभन्दा अगाडि त रत्न पार्कबाट दरबारतिर फर्काएर राजाले च्यालेन्ज गरे होइन हामीले भक्तपुरबाट निर्णायक आन्दोलन लिएर त्रिपुरबाट दरबारतिर जान खोज्दाखेरि हामीले गोली हामीमाथि प्रहार गरिएको होइन माओवादीको हिजो चरम ज्यादाति हुँदाखेरि चाहिँ युथ फोर्सबाट हामीले लडेको होइन जतिखेर भागेर अमेरिका जाने नेपाली नागरिकता त्यागेर अमेरिकाको सार्वभौम सत्ताको लागि अमेरिकी सेनामा भर्ना हुन तयार छु अमेरिकाको विरोध गर्ने सबैलाई तलाउन तयार छु भनेर सफल गरेर अमेरिकी नागरिकता लिने अनि त्यहाँ के के केस लाग्छ अनेक अनुसार बस्न नसक्यो भने फेरि नेपाल आउने रोको नाटक गर्ने अनि अमेरिकी साम्राज्यवाद र के के विस्तारवाद गर्ने हिजो अभियान चलाएको त्यसमा फेरि साथ पनि दिएको जस्तो पनि गर्ने स्टेट पार्टनरसिप प्रोग्रामदेखि एमसिसीको बारेमा पनि नै अनेक खालका भ्रमित कुराहरू गर्ने होइन एकातिर स्वर्णिवाली जस्ता एसपिपी र एमसिसीका समर्थकलाई पनि च्यापेको छ अर्का उनका विरोधीले पनि चियाकेको छ कि आलु सिद्धान्त बोकेर हुन्छ एकातिर सेयर मार्केट एकदमका विरुद्ध त्यसका लागेका मान्छेका व्यापक विरोध पनि गरेर देखिन्छ अर्को सेयर मार्केटहरूसँग वालाहरूसम्म बसेर फेरि भोज खाएको पनि देखिन्छ होइन यो खालको नौटङ्की यो खालको सिद्धान्तहीन यो खालको नीतिहीन यो खालको उद्देश्यहीन यो खालको विचारहन कुरा बोकेर जनतालाई भ्रमित गरेर हिँड्ने कुरा त मलाई लाग्छ सीमित अवधिमा मात्रै हुन्छ यो जनताले मन पराए त दुईपटक चुनाव जिताइसके नि राष्ट्रिय राष्ट्र पार्टीको सभापति जन जनताले त मन पराए परेन जनताले त मन पराउनु राजा ज्ञानेन्द्र एकताका देशभरि कुद्दाखेरि मेरो छोरो मोरे महाराज भन्दाखेरि ठिक छ ठिक छ भन्दा पनि त मन पराएको थिएँ मेरो ऊ बाढीले बगाए महाराज ठिक छ ठिक छ भन्दा पनि मन पराएको थिएँ होइन अब हामी त काँठी र बस्ने रविको पनि काँठे रेमा पशुपतिको बाँदर चाहिँ रुफाड लड्यो भने चाहिँ नाकजो गर्न चाहिँ जान्छ भन्थेँ क्या गाउँघरतिर कति गाउँ घुम्नुपर्छ भन्थे त्यो बाँदर आयो भने गाउँभरिकै बच्चा बाँदर हेर्न आउँथेँ त्यो बाँदर लोकप्रिय भएर आउने हो नि त होइन त्यही भएर अमेरिका लगायत विविध देशमा अनेक धन्दाहरू गरेर अनेक असफल भएर आएका मान्छेहरूलाई हेर्छ स्वाभाविक हेऱ्यो होला होइन अब यो कुरा गर्दा उनीहरूले हामी पनि आरोप लगाएका छन् म पटक तर्क गर्न तयार छु हामी माथि उठेका हरेक प्रश्न माथि लगाएका आरोपहरू सही प्रश्न हरेक प्रश्न हजारपटक तर्क गर्न तयार छु पटक छानबिन उभिन तयार छु हरेक हरेक पटक जनताको बिचमा चाहिँ के अरे परीक्षण दिन तयार छु र अहिलेसम्म जुन मूल्य मान्यता सिद्धान्त विचारलाई आत्मसात गरेर पब्लिक कन्जम्सनको लागि कुरा नगरिकन जनताको भोटको डर त्रासबाट काम नगरिकन जनताको सेवा माया र समर्पित ढङ्गले काम गरेको व्यक्ति हुँ म त्यसो भएको हुनाले मेरो जुझारु बन्छ मेरो खरो शैली छ मैले कुनै पनि प्रति अलिक खरो ढङ्गले आलोचनात्मक हिसाबले म अगाडि बढ्छु म नौटङ्की कुरा गरेर नाटकीय कुरा गरेर मान्छेलाई भ्रममा पारेर मान्छेलाई दुविधाग्रस्त बनाएर म मेरो राजनीति सफलतामा म लान पनि चाहन्न मलाई सांसद होला मन्त्री होला के होला भने महत्वाकाङ्क्षा पनि छैन मेरो उद्देश्य भनेको जनताको सेवा गर्ने हो त्यसो भएको हुनाले प्रविका आसेवासीहरूले मलाई जुन ढङ्गले गाली गलोज गर्छन् त्यो हरेक कुराको म सामना गर्न तयार छु जस्तो पछिल्लो समय मक्सि चाहेको निर्वाचनले नयाँ शक्तिहरूको होइन राजनीतिमा प्रवेश त गरेर आए राष्ट्रिय क्षेत्र पार्टी आयो जनमत आयो नारी उन्मुक्ति पार्टी आयो उनीहरूको भविष्य कस्तो देख्नुहुन्छ जस्तो तपाईँ अब छलाङ्ता अब दुई तिनवटा कारणले उनीहरू आए होइन एउटा जनराजनीतिमा उनीहरूको छ नि जबरजस्त उपस्थित छ नि राष्ट्रिय राजनीति दुई तिनवटा कारणले आयो एउटा जनयुद्धको नाममा माओवादीले परिवर्तनको यति ठुलो सपना बाँड्यो क्रमबद्धतामा होइन क्रम विकास हुन्छ भन्ने कुराको भ्रम पिजा हत्या हिंसा अपहरण लुटपाट आतङ्ककारी गतिविधिलाई उसले मान्यता दियो तर उसले पछि त्यसलाई अति जातिवादमा रूपान्तरण गरिदियो र आत्मनिर्णयको अधिकार गरेर प्रदेश छुट्टिन पाउने कुरा गर्यो आज प्रदेश चाहिँ चाहिँदैन भन्ने तहमा बस उठेको छ त्यसको एउटा बसकर्ता म पनि हुँ होइन त्यसै गरी जातीय राज्य निर्माण गर्ने भनेर गर गर। पहिचानको नाउँमा एउ एकल जातीय राज्य बनाउने कुरा चाहिँ पहिचान हो भनिदियो र जनताको मान्छेको बहु पहिचान हो भन्ने कुरा उसले मान्छेलाई भ्रम त्योबाट मुक्त गराइदियो र आज त्यो कुराको आक्रोश छ आज उपेन्द्र यादवजीहरूले मधेसमा एक मधेस एक प्रदेश भन्दै अति क्षेत्रतावादी विचारहरू राखे त्यसको कारणले ठुलो भ्रम मधेसमा फिजाइयो र उनीहरू सत्तामा जाँदाखेरि त्यो कुनै लाभ प्राप्त गर्न माओवादी होस् अथवा चाहिँ उपेन्द्र यादव जाँदा आफ्नो आसेपासेलाई मन्त्री बनाउने आफ्नो आशेपासेले ला सेवा सुविधाको लाभ दिने आफ्नो परिवारभन्दा बाहिर रहन सकेनन् अब यो कुरालाई एमाले या काङ्ग्रेसले जुन ढङ्गले खण्डन गर्नुपर्ने खण्डन गर्न सकेनन् चिन्न चिन्नुपर्ने चिन्न सकेन किनभने हिजो जतिखेरसम्म महान नेपाललाई झलनाथनाल एमालेमा थिए हाम्रो पार्ट पार्टी चाहिँ नि एउटा कुनै पनि धारणा भएको पार्टी पिन्न भएको लोटा भनिन्थ्यो अझ मनोज गजले त के भन्नुहुन्थ्यो भने कुन चाहिँ भन्दा सेतो भने काङ्ग्रेस कुन खाने भने कालो भने हो माओवादी सेतो भए हुन्छ कालो भएन हुन्छ भन्दा एमाले भन्ने खालको थियो जब एमालेको अध्यक्ष केपिओली हुनुभयो उहाँले पार्टी एक गराउनु भयो दुईपटक प्रधानमन्त्री हुनुभयो राष्ट्रियका सन्दर्भमा उहाँले नाकाबन्दी खोल्ने कुरादेखि चुच्चे नक्सा बनाउनेदेखि लिएर पार्वन सन्धि गर्नेदेखि लिएर प्रशान्त महासँग हाम्रो लिङ्क जोड्ने र विकास निर्माणको एउटा आँधी बेरी सिर्जना गर्नुभयो बहुमत ल्याउने हैसियतमा पार्टीले पुऱ्याउनु भयो त्यसको विरुद्ध एउटा ठुलो घेराबन्दी सुरु भयो पाँच दलले गठबन्धन बन्यो अन्तर्राष्ट्रिय घेराबन्दी भयो न्यायालयले परामर्श जारी गरेर हाम्रो विरुद्ध लाग्यो होइन यस्ता नयाँ भनेका पार्टीहरूले चाहिँ नि सबैले एउटै ठाउँमा सोलो डोलो गाली गर्न थालेँ यी तमाम कुराले भ्रम सिर्जना भएको छ र नयाँ शक्तिप्रति अलिअलि युवाहरूको आकर्षण देखेको छ मलाई लाग्छ अब हामीले भ्रष्टाचारको बाटोमा जुन ढङ्गले काम गर्नुपर्ने त्यो भएन चाहिँ म मान्छु डेलिभरी त हेर्नुहोस् चौसठी वर्ष अलपट्ला डिजिटल नेपाल निर्माण गर्ने अभियान त हामीले ल्याएको होइन अनलाइन पेमेन्ट सिस्टम म उद्योगमन्त्री हुँदा सुरु गरेँ होइन आज त हरेक कुरा चाहिँ हामी डिजिटल पेमेन्ट गरिरहेको छैनौँ डिजिटल सिग्नेचर हामीले सुरु गरे होइन होइन सेक्युरिटी प्रेस त हिजो हामीले सुरु गरे हो नि यद्यपि पछि विभिन्न खालको रङ्गीजङ्गी मान्छे परेर त्यसलाई पनि विवादमा ल्याइदिएँ होइन भनेपछि हिजो त हामीले धेरै कुरा गरेका छौँ नि त्यो कुरा हो हामीले गरेको कुरालाई प्रचार गर्न सकेनौँ होला प्रधानमन्त्री रोजगार कार्यक्रम हामीले सुरु गरे होइन योगदानमा आधारित सामाजिक सुरक्षा हाम्रो पार्टीले सुरु गरे होइन प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम भनेर मल बिउमा चाहिँ नि पचहत्तर पर्सेन्ट हन्ड्रेड पर्सेन्ट छुट मेसिनमा पचास पर्सेन्ट छुट हामीले दिए होइन राष्ट्रपति शैद्धिक सुधार कार्यक्रम भनेर प्रत्येक भत्केका विद्यालय बनाउने पन्ध्र रुपियाँ दिवा खाजादेखि लिएर त्यस पछाडि एउटा निर्वाचन क्षेत्र एक वर्षमा एउटा आइसिटी ल्याब एउटा चाहिँ प्राविधिक शिक्षा हामीले सुरु गरेँ होइन स्वास्थ्य बिमा होइन गरिब र असहायहरूलाई चाहिँ उपचार गर्दा एक लाख रुपियाँको थप अनुदान बहत्तर थरी औषधि फ्री यो सबै हिजो हामीले गरेका होइन वृद्ध भत्ता त चार हजार पुऱ्याएन अपाङ्ग भत्ता त चार हजार पुऱ्या होइन महिलाहरू सुत्करी हुँदाखेरि हेलिकप्टरबाट चाहिँ उपचार गर्दै सारा कुरा गरेन त्यसो हुँदाखेरि एमआलएले गरेन भन्ने चाहिँ भ्रम हो एमआलएले व्यापक गऱ्यो त्यो कुरालाई पछिल्लो नयाँ पुस्ता विशेष गरेर सोह्र वर्षदेखि पच्चिस वर्षको युवाहरूको बिचमा हामीले यसलाई व्यापक ल्याउन सकेनौँ आजको सूचना प्रविधि र सोसियल मिडिया व्यापक ल्याउन सकेनौँ र हाम्रा हिजोका कामहरू सुगर कोड गरेर प्रचार गर्न सकेनौँ र हाम्रो एजेन्डाहरूलाई हामीले चाहिँ ब्रान्डेड गरेर प्रचार गर्न सकेनौँ अब हामी चाहिँ त्यो गरेर जान्छौँ त्यसो भए वर्तमान प्रधानमन्त्री प्रचण्डले देशमा आमूल परिवर्तन गर्न सक्नुहुन्छ अब यसको काँचु फेर्न सक्नु अब यस्तो छ क्या कस्ता कस्ता कहाँ है मुसा छोरा दरबार हुने जस्तो हिजो प्रचण्ड दुई सय चालिस मध्ये एक सय बिस सिट जित्दै प्रचण्डको हालत हामीले देख्यौँ भने आज त बत्तिस सिट जितेको प्रचण्ड त्यसो गर्न सक्ला प्रचण्डको कार्यकाल भने त रोइलोमा जान्छ रवि लामिसानलाई फकाउँदै सिके राउतलाई फर्काउँदै रेशम चौधरीले जेलमा भेट्न जाँदै देवबाको बालवटार जाँदै केपी ओलीको बालकोट जाँदै उहाँहरूलाई आफ्नोमा डाक्दै यसरी सकिनेवाला छ र प्रचण्डले कुनै केही कायापलट गर्नेवाला छैन र अझ उनले लिएको दोहोरो चरित्र धोकाधडी र युज एन्ड थ्रो वाला जुन नीति छ त्यसले त यिनी झन् नाङ्गिनेछन् झन् छुट्टिन्छन् आउँदो चुनावमा मलाई लाग्छ न कङ्ग्रेसले साथ दिन्छ न एमआलएले साथ दिन्छ आउँदो चुनावमा प्रचण्डको पार्टी सकिने र रविहरूको पार्टीले एउटा भ्रम सिर्जना गरेर एउटा हैसियत बनाउने स्थिति म देख्छु त्यसो हुँदाखेरि प्रचण्डबाट कुनै परिवर्तन होला भन्ने मलाई लाग्दैन त्यसो हुँदाखेरि अब कङ्ग्रेसले आफूलाई सही ढङ्गले विश्लेषण गर्यो सर्वसत्तावादी चिन्तनभन्दा माथि उठ्यो भ्रष्टा अनियमितता र कुशासनभन्दा माथि उठ्यो र अब यो जनताको लागि काम भने हो जनताको लागि म काम गर्छु हो भन्दै अबको साढे चार वर्ष स्थिर सरकार दिउँ भनेर एमालेसँग प्रस्ताव गऱ्यो भने मलाई लाग्छ एमाले काङ्ग्रेस बिचको एउटा सहकारीको सम्भावना म देख्छु त्यो बाहेक एमाले अर्को कुनै सत्ता समीकरणमा चाहिँ काङ्ग्रेस रिचमा सत्ता समीकरण हुन सक्छ अब एमाले कङ्ग्रेससँग प्रस्ताव लिएर जाँदैन त्यो जाने ठाउँमा पनि छैन एमाले प्रचण्डलाई हटाएर आफ्नो नेतृत्वमा रवि लामिछाने छाने लगायतका यी स्टनबाजी टोलीले बोकेर पनि हिँड्दैन एमाले प्रचण्डको विरुद्ध अर्को कुनै सानातिना दलका मान्छेहरूलाई प्रधानमन्त्री के भन्यो भनेको त्यो सबै बकवास हो त्यो गर्दा पनि गर्दैन एमाले कङ्ग्रेसले साँच्चीकै सचेको महसुस गरेर प्रस्ताव गर्नुभयो भने तर कङ्ग्रेसभित्र पनि म के देख्छु भने दुईवटा धार देखिन्छ गगन थापा तयार हुनुहुन्न शेखर कोइराला लगायतको टिम चाहिँ एमालेसँग सहकार्य गर्नुपर्छ भन्ने मनोविज्ञान बोकेको देख्छु म देवबाजीलाई एउटा चाहिँ आशंका छ उहाँलाई अब उसले ज्योति सातपटक हुन्छ भनिदिएकै छ त्यो हुन पनि परिरहेछ स्वास्थ्यले पनि साथ दिइरहेको छैन बुढोलीले पनि छोयो भनेपछि उहाँको दाजु म के देख्छु भन्दा एमालेसँग अहिले सकार्य नगर्ने बजेटको सेरोफेरोमा प्रचण्डलाई ढालिदिने छयत्तर तिनको सरकारको आफूले दाबी दाबी गर्ने त्यस पछाडि एमाले लगायतका दलहरूलाई समर्थन निम्ति आह्वान गर्ने एमाले, एमाले गरे गरिहाल्छन् नगरे साना दलले गर्छन् सत्ताको लागि त सबै पछि लाग्छन्य काङ्ग्रेस मिल्नुको विकल्प छैन आज एमाले काङ्ग्रेस मिलेर जनतामा आएको निराशालाई चिर्ने सुशासन दिने भ्रष्टार नियन्त्रण गर्ने विकास गर्ने एउटा सङ्कल्प गऱ्यो भने जुन खालको ठुलो भ्रमको खेती भइरहेको त्यो कुरा चिर्नको लागि एक चाहिँ एकदम सहज हुन्छ यदि त्यस्तो भएन भने पनि एमाले चाहिँ प्रमुख प्रतिपक्षको दलको हिसाबले बस्छ र जनताको सेवा गर्छ सामाजिक न्यायको काम गर्छ विकास निर्माणको काम गर्छ र आफूलाई सङ्गठन निर्माण र जनताको सेवामा समर्थित हुने ढङ्गले लान्छ ग्रासरुट अभियानमा एमाले कति सफल हो मिसन ग्रासरुट ग्रासरुटमा हामी म्याक्सिमम् सफल भएका छौँ यो मिसन ग्रासरुट भनेको चाहिँ हाम्रो कार्यकर्ता लेभलमा गएको अभियान हो मा हामीले वडा कमिटी र टोल कमिटीसम्म पुग्यौँ स्वयंता रिनु गर्ने कुरा गऱ्यौँ नयाँ पार्टीबाट अन्य पार्टीबाट नयाँ मान्छेहरूलाई प्रवेश गराउने कुरा गऱ्यौँ हाम्रो पार्टीभित्र रहेका दक्षिणपन्थी चिन्तन र सङ्गठनभित्रको अराजकतालाई अन्त्य गर्ने कुरामा एउटा महत्त्वपूर्ण यसले उपलब्धि हासिल गरेको छ त्यस भएको उनीहरूले मिसन ग्रास रोडले हामीलाई धेरै कुरा सिकाएको छ जस्तो कार्यकर्तामा आधारित पार्टी कार्यकर्ताबाट चुनिएको नेता जनतामा आधारित पार्टी अथवा जनताद्वारा चुनिएको जनप्रतिनिधि यहाँभित्रका समस्याहरू अप्ठ्याराहरू सबैलाई हल गरेर जानुपर्छ भन्ने कुरा यसले सिकाएको छ र हामी आउँदो अट्ठाइस उन्तिस तिस गते झापामा जुन केन्द्रीय कमिटीको बैठक बस्दैछौँ त्यो बैठक पछाडि यसको गम्भीर समीक्षा गर्छौँ र व्यापक मात्रामा जनतामा जाने जनताको सेवा गर्ने जनपरिचालन गर्ने कुरा लिएर हामी अगाडि बढ्छौँ अब नेपाल भारत सम्बन्धको कुरा गर्दा तपाईँ पनि बेला बेलामा भारत गइरहनुहुन्छ पछिल्लो समय नेपालले चिनसँग हतियार खरिद गर्दैछ भनेर समाचार भन्यो त्यो कति सत्य होला अब अन्तर्राष्ट्रिय राजनीतिको पछिल्लो जुन समीकरण फेरबदलको जुन कुरा आइरहेको छ होइन त्यसो हुँदाखेरि भारत र चाइनाको बिचमा खेलेर नेपालमा राजनीति गर्न खोज्ने प्रवृत्ति अब अन्त्य होला जस्तो लाग्छ किनभने भारत पनि निकै तीव्र गतिमा आर्थिक वृद्धि गरिरहेको छ चाइनाले त अब झन् कुरै नगरौँ होइन यी दुइटा देश मिल्नुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय राजनीतिको दबाब मलाई लाग्छ दुवै देशले महसुस गरेका छन् र ब्रिक्स सम्मेलनदेखि लिएर यी सबै कुरा गर्दा एउटा परम्परागत साम्राज्यवायी शक्तिहरूलाई तलाउनको निमित्त भारत र अमेरिका एकै ठाउँमा बस्छन् भन्ने मन लाग्छ त्यसो भएको हुनाले आजको एकदम आधुनिक पुँजीवादी युगमा चाहिँ भारत र अमेरिकाको फरक धारणा हुँदैन त्यसमा रसिया जोडेला ब्राजिल जोड्दैला साउथ कोरिया के अरे साउथ अफ्रिका जोडेर यस्ता धेरै देशहरू जोडिन्छन् भन्ने मलाई लाग्छ त्यसो हुँदाखेरि भारत र चाइनाले नेपालमा राजनीतिक स्थिरता चाहन्छन् विकास चाहन्छन् यहाँको लोकतन्त्रलाई मजबुत भएको हेर्न चाहन्छन् र यहाँका ठुला दलहरूसँगको सम्बन्धलाई सुमध, सुमधु सुमधुर ढङ्गले नै अगाडि बढाउन चाहन्छन् भन्ने लाग्छ आज भारतीय राजु नवीन श्रीवास्तवले एउटा खुलासा गर्नुभएको छ अब काठमाडौँसँग रेलको कनेक्सन जोड्ने हो त्यो कति सम्भव छ एकदम सम्भव भारतको चाहना त्यही छ भारतले त लगभग डिपिआरको प्रक्रिया अन्तिम चरणमा पुऱ्याएको छ चाइनाले पनि केरुङ हुँदै ल्याउने कुराको डिपिआरको गर्ने भनेर सम्भाव्यता अध्ययन सुरु गरिएको छ होइन भारतको रेल अथवा हाम्रो चाहिँ नि काठमाडौँसँग आउने र चाइनाको रेल काठमाडौँसम्म आउने भनेको चाहिँ हिजो जब व्यापार भूगोलबाट थियौँ हामी ट्रान्जिट पोइन्टमा थियौँ तिब्बत र चाहिँ भारतको बिचमा थियौँ जब समुद्रबाट गयो हामी समुद्र नभएको हुनाले पछाडि पऱ्यौँ अब व्यापार हावाबाट आएको छ त्यसो भएको हुनाले फेरि हाम्रो त्यो अवसर आएको छ र दुईवटा मुलुकको रेलको चाहिँ हाम्रो जब लिक जोडिन्छ र केपिओलीले हामीले धन्यवाद किन दिनुपर्छ भने यो दुवै कुराको कुरा कुरा लागि चाहिँ केपिओलीको सरकारले नै पहल गरेर आज रेलको डिपिआर निर्माण गरेर चाहिँ व्यापक रूपमा काम भइरहेको छ र कतिपय ठाउँमा चाहिँ लिगै ओछ्याउने काम भइरहेको छ त्यसो हुँदाखेरि भारतीय राजदूतज्यूले भन्नुभएको कुरा पनि सही हो र यो चाहिँ हाम्रो लागि निकै ठुलो ऐतिहासिक उपलब्धि हुन्छ भन्ने लाग्छ त्यसमा नेपालले अहिले चिनसँग हतियार खरिद गर्नु उचित हुँदैन अब भन्नुहोस् है जनता जान चाहन्छ नेपाल जस्तो एउटा शान्ति क्षेत्र को अभियानमा हिँडेको लागि धेरै हतियार खरिद गर्ने कुरा सैन्य क्षेत्रमा धेरै लगानी गर्ने कुरा आफैमा राम्रो कुरा होइन होइन त्यसमाथि पनि चाइना भारतहरूसँग हतियार खरिद गर्ने जस्ता कुराहरू भइरहँदाखेरि चाहिँ मलाई लाग्छ दुवै मुलुकको बिचको समझदारीहरूलाई गडबडी नगर्ने ढङ्गले बडो डिप्लो डिप्लोमेटिक ढङ्गले कुरा दिप्ले, दिप्ले, टुङ्ग्याउनुपर्छ अब हतियार खरिद गर्ने प्रक्रियामा लागेको हो भने पनि एउटा समझदारी र एउटा डिप्लोमेसीलाई मेन्टेन गरेर गर्नुपर्छ भन्ने लाग्छ अहिले हतियार चाहिन्छ नेपाललाई अर्थतन्त्र सङ्कटमा पर्या अब मलाई चाहिँ त्यस्तो लाग्दैन अर्थतन्त्र यहाँ पेन्सन दिन नसक्ने अवस्थामा छ तल खुवाउन नसक्ने अवस्थामा छिन्छ त्यो त अब सामाजिक न्यायका सामाजिक भत्ताहरू दिन नसक्ने अवस्था छ स्थानीय तर तरदेशको तल आधा चाहिने के अरे विकास कटौती भन्दै छन् होइन पुँजीगत खर्च दस पन्ध्र पर्सेन्ट पनि भएको छैन भनेपछि यस्तो बेलामा लडाकुलाई खर्च गर्ने भनेर झन्ने दुई अर्बभन्दा बढी खर्च हतियार किन्यो भने झन् छ अरूभन्दा बढी हुँदैछ भन्ने हल्ला सुनिँदैछ होइन यो दुवै कुरा गऱ्यो भने चाहिँ यो गठबन्धनको लागि निकै ठुलो विडम्बना हुन्छ र जनताले यिनीहरूप्रति चाहिँ ठुलो सजाय दिनेवाला छन् त्यस भएको हुनाले अब माओवादी त बहक्यो होला किनभने ऊ त सैन्यवादी चिन्तनबाट आएको सेना बिनाको पार्टी कम्युनिस्ट पार्टी हुँदैन हतियार बिनाको पार्टी कम्युनिस्ट पार्टी हुँदैन भन्ने मनोविज्ञानले प्रचण्डले काम गरेकै होला त्यही भएर लडाकु अयोग्य लडाकु सेना हतियारतिर उहाँको ध्यान होला तर प्रचण्ड मात्रै होइन कि यहाँ कङ्ग्रेस जस्तो एउटा नब्बे सिट हासिल गरेको महत्त्वपूर्ण पार्टी पनि भएको हुनाले यो कुरा चाहिँ कङ्ग्रेसले सच्याउने दिशामा जानुपर्छ कहिले यो कुरा नसच्याउने र आफूले प्राप्त गरेको मन्त्री चाहिँ नि देउबाजीले पेलेर आफूलाई हाल्ने अथवा के के गर्ने खालि गुटबन्दी मात्रै रमायो भने चाहिँ हेर्दा हेर्दै जनताले चाहिँ उहाँलाई सजाय दिएको कुरा चाहिँ उहाँले महसुस गर्नु नसक्ने ठाउँ पुग्नु होला त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि प्रचण्ड यो सरकारलाई बलियो बनाउन चाहनुहुन्छ त्यसै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन चाहेको हो तपाईँलाई के लाग्छ प्रचण्ड यो सरकारलाई बलियो बनाउन चाहनुहुन्न प्रचण्ड आफू बलियो बन्न चाहनुहुन्छ चाहन। कङ्ग्रेसले जुनसुकै बेला पनि धोका दिने कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि तपाईँसँग होइन मसँग भनेर उहाँले देखाउन चाहन। चाहनुहुन्छ सिके राउत र रेशम चौधरीले पनि मैले समेट्न सक्छु भन्ने एउटा मनोविज्ञान दिन चाहनुहुन्छ र हाम्रो पार्टी अध्यक्षज्यूले कहिले बालकोट गएर भेट्ने कहिले चाहिँ नि आफ्नो कार्यालयमा डाकेर भेटेर कसैलाई उहाँले मनोवैज्ञानिक प्रभाव के पार्नु खोज्दै हुन्छ भने विचार गर है केपी ओली पनि मसँगै आउने हो भोलि भन्ने ढङ्गले मनोविज्ञानी प्रभाव पार्नु खोज्नु भएको छ उहाँलाई यो गठबन्धनको कुनै चिन्ता पनि छैन काङ्ग्रेसको कुनै चिन्ता पनि छैन उहाँले काङ्ग्रेससँग मेरो पिरती छ भन्ने कुरा चाहिँ त्यो नौटङ्कीवाला पिरती हो त्यो कुनै यो गाडे पिरती भन्छ क्या गाउँघरतिर यो गाडे पिरती हो गाँड मिलाउने मात्रै पिरोधी रेशम चौधरीलाई रिहा गर्न तपाईँको पार्टी तयार छैन भने बाहिर चर्चा छ नि अब कानुनले विधिले जे भन्छ त्यो कुरा गर्नुपऱ्यो नि रेशम चौधरीलाई प्रचण्डको सरकार टिकाउन अथवा नटिकाउने नाममा रिहाइ गर्ने कुरा भएन उहाँलाई हिजो दोष छैन भने रिया गर्ने कुरा होला दोषी छन् भने कानुन कारवाहीको कुरा होला नागरिकता विधेयक ल्याएर नक्कली नेपाललाई नागरिकता दिने कुरा को कारणले कुनै सत्ता टिकाउने अथवा कुनै दललाई चाहिँ सत्तामा ल्याउने स्वार्थले आउँछ भने त्यो कुरामा एमाले सहमत हुँदैन तर अब मधेसमा रहेका जेनुन नायिता नपाएका असङ्ख्य नेपालीहरू छन् उनीहरूलाई नायरता दिने कुरामा एमाले लचिलो छ यसमा त बडो स्पष्ट छ नि त्यस भएको हुनाले सत्ताको स्वार्थको रणनीति दाउपेचवाला रणनीतिका कारणले नक्कली व्यक्तिहरूलाई नागरिकता दिने मुद्दा लागेका मान्छेहरूको मुद्दा फिर्ता लिने अनि भयो होइन ल्याउने अनि के अरे प्रधान न्यायाधीशहरूलाई महाभियोग लगाउने अनि मुद्दा चलाउनु पर्ने मुद्दाहरू मुद्दा नचलाउने महन्याधी लगाएर फैसला गर्ने यो खालको नौटङ्की नेपालको राजनीतिमा प्रचण्डजीले जे सुरु गर्नु भएको छ यो नौटङ्कीले मलाई लाग्छ उहाँमाथि नै गम्भीर ढङ्गले चाहिँ भोलि भविष्यमा चाहिँ आक्रमण गर्छ भन्ने लाग्छ थ्याङ्क यू सो मच माइस